धेरै भ्रष्टाचारीहरूले घर पनि बनाएको धेरै कमिसन खोरीहरूले कमिसन पनि खाएको एउटा प्रोजेक्ट थियो मेलम्ची त्यो मेलम्ची स्वाभाविक रूपमा यसको परिकल्पनाकार कृष्ण प्रसाद भट्टराजी हुनुहुन्थ्यो उहाँलाई स्मरण गर्न चाहन्छु तर वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तदारुकता सक्रियताका साथ तिन वर्षभित्र सरकार आइसके पछाडि निकै साथ काम भएर अहिले मेलम्ची काठमाडौँमा आएको छ र के अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू सरकारले गरिआएका कामहरू हामीले देख्नै छोड्यौँ कौडीको राष्ट्रिय कम्पनी कुलास छन् आज यही सरकारले कृषिमा आत्मनिर्भर तर्फ उन्मुख हुँदैछ देश यसमा पनि विरोधै गर्नुहुन्छ होला भन्ने लागेको छ बालवाला मन्त्रीको हकमा हत्यारा भन्ने जुन आरोप लगाइएको छ हत्यारा कसले कति कतिको हत्या गर्यो भन्ने विषयमा यहाँ बोलिरहने विषय त होइन त्यो नेपाली जनताले प्रत्यक्ष रूपमा देखेका छन् सन् दुई मुलुकको मुलुक सूचीमा प्रवेश गर्ने सुनिश्चित भएको छ बधाई छ वर्तमान सरकारलाई रेशम चौधरी टिकापुर थिएनन् बर्दियामा थिए त्यहाँका जनतालाई राम्ररी थाहा छ सभामुख महोदय दुई हजार सत्र साल चैत पन्ध्र गतेका होली पर्वका दिन बागलुङ जिल्लामा एउटा दुःखद घटना घटेको छ बडीगाड गाउँपालिका दस र निशिखोला गाउँपालिका सात बेलदुरी एउटा स्थानमा युवाहरूका बिचमा होली मनाउने क्रममा झडप भयो र दुईजना युवाहरूले ज्यान गुमाउनु भएको छ प्रकाश कुमार वर्ष छत्तिस दिपक परिवार वर्ष चौतिस म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु उक्त झडपमा छजना घाइते भएर अहिले सामान्य उपचारपछि घर फर्किनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु बागलुङको प्रहरी प्रमुख र प्रदेशबाट प्रहरी खटिएर त्यहाँ घटनाको निष्पक्ष अनुसन्धान भइरहेको छ र केही मानिसहरू समातिएका पनि छन् र अनुसन्धानको दायराभित्र आएका छन् यो घटनालाई राजनीतिकरण नगरीकन घटनाका दोषी उपमाथि कारवाहीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख महोदय वर्तमान सरकारको संवैधानिक स्टाटसको बारेमा अघिल्लो पटक केही चर्चा यहाँ भयो म धेरै खण्डन वर्णन गर्न चाहन्न वर्तमान सरकार संवैधानिक सर्वोच्चतालाई मान्दछ वर्तमान सरकार शक्ति पृथ्वी सिद्धान्तलाई मान्दछ त्यही भएर हामीले सर्वोच्च अदालतले गरेका फैसलाहरूलाई आफ्ना केही कुरा हुँदा हुँदैन हामीले मानेका छौँ हामी फैसला हाम्रो पक्षमा आउँदा उत्तेजित भएर लट्टु खाने र फैसला हाम्रो पक्षमा नआउँदा हामी हताश भएर सर्वोच्च अदालततिर फर्केर धारा हात लगाउने हामीले काम गरेका छैनौँ स्वाभाविक रूपमा यो सरकार क्षेत्र दुईमा प्रवेश गरेको छ हामीसँग एउटा गठबन्धन पार्टी छ यो पार्टीले यो सरकारप्रति दिएको विश्वासको मत फिर्ता लिँदा बित्तिकै प्रधानमन्त्रीले संविधान बुझ्नुभएको छ हामीले संविधान बुझेका छौँ हामी स्वाभाविक रूपमा संसदमा विश्वासको मत दिने क्रममा अगाडि बढ्न चाहन्छौँ यो कुरालाई यहीँ थाँती राखेर स्वाभाविक मते काठमाडौँवासीहरूको लामो समयदेखिको चाहना र अपेक्षा एउटा सपना जस्तो बनेको र त्यसमा निकै चर्चा भएको धेरै भ्रष्टाचारीहरूले घर पनि बनाएको धेरै कमिसन खोरीहरूले कमिसन पनि खाएको एउटा प्रोजेक्ट थियो मेलम्ची त्यो मेलम्ची स्वाभाविक रूपमा यसको परिकल्पनाकार कृष्ण प्रसाद भट्टराजी हुनुहुन्थ्यो उहाँलाई स्मरण गर्न चाहन्छु तर वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तदारुकता सक्रियताका साथ तिन वर्षभित्र सरकार आइसके पछाडि निकै साथ काम भएर अहिले मेलम्ची काठमाडौँमा आएको छ र निकै छिटै विशेष समारोह मार्फत यसको समुद्घाटन हुनेछ म वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विशेष धन्यवाद दिन चाहन्छु र यो मेलम चाहिँ परिकल्पनाकार कृष्ण प्रसाद भट्टराईजीको पार्टी बारम्बार सरकारमा गयो तर उसको प्रथमता मेलम चाहिँ कहिल्यै बनेर दुःख व्यक्त गर्न चाहन्छु सभामुख महोदय सरकारले केही गरेन भने डबलीमा छलफल हुन्छ जनताका प्र प्रतिनिधिहरू यहाँ छन् सार्वभौम संसद यहाँ छ सार्वभौम जनताले चुनेका प्रतिनिधिहरू यहाँ छन् तर सरकार बन्नु छलफल कहाँ हुन्छन् डबलीमा हुन्छ छलफलका आयोजकहरू कोन हुन् लामो समयदेखि एनजिओ र आइएनजिओको प्रभावमा परेर नेपालमा काम गरेका केही मान्छेहरू केही मान्छेहरू जम्मा गर्छन् र सरकार परिवर्तनको बहस गर्न चाहन्छन् म चुनौती दिएर भन्न चाहन्छु सरकार बनाउने औपचारिक थलो भनेको संसद हो र संसद यसमा सक्षम छ त्यसकारण सरकार पनि डबलीमा होइन संसदमा हो यति कुरा निवेदन गरिसके पछाडि केही साथीहरूले वर्तमान सरकारले केही पनि गरेन भनेर चर्को सर्वमा बोल्नुभएको छ म तथ्याङ्क मात्रै राख्न चाहन्छु तथ्याङ्क के राख्न चाहन्छु भने वर्तमान सरकार आइसके पछाडि तिन किलोमिटर बाटो कालोपत्र भएको छ र हालका दिनमा दैनिक दस किलोमिटर बाटो कालो पत्री अभियान चलेको छ के विकास होइन आज पाँच सय सन्ताउन्नवटा झोलुङ्गे पुल तिन वर्ष मोटरलेबल पुल तिन वर्षमा निर्माण भएका छन् र प्रारम्भिक कामहरू अगाडि बढेका छन् र धेरै पुलहरू निर्माण हुन्छन् के विकास होइन अर्को पनि तथ्याङ्क राख्न चाहन्छु झोलुङ्गे पुल म त झोलुङ्गे पुलको जिल्लाकै मान्छे नेपालमा अहिलेसम्म छ्यासी सय एकवटा झोलुङ्गे पुल बनेका छन् विचित्रता के छ सभामुख महोदय भने विगत चौरात्तर वर्षमा जम्मा एकहत्तर सय अठहत्तर झोलुङ्गे पुल बनेछन् हिसाब निकाल्नुभयो भने वर्षमा एउटा जति पर्न जान्छ होला तर यही सरकार आएपछि चौध सय तेत्तिसवटा झोलुङ्गे पुल निर्माण भएका छन् अनि डबलीमा बस्ने मान्छेलाई के थाहा हुन्छ गाउँ गाउँमा झोलुङ्गे पुल भएको कुरा मैले भन्ने गरेको छु लोकतन्त्र डबलीमा खोजेर पाइँदैन लोकतन्त्र खोज्न जनताको आँगनमा जानुपर्छ जहाँ सरकार उपस्थित भएको छ सम्माननीय सभामुख महोदय नेपाल सुरुङ मार्गमा प्रवेश गरेको छ र हामी धेरै ठाउँमा सुरुङ मार्गको सब मात्र गरेका छौँ र सुरुङ मार्गको युगमा नेपाल प्रवेश गर्ने आफैमा महत्त्वपूर्ण उपलब्धि हो अर्को पनि मसँग तथ्याङ्क छ नेपालमा एउटा मात्र विमानस्थल थियो यतिखेर दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछन् भैरवा विमानस्थल जहाँ चौरानब्बे काम सम्पन्न भएको छ कोभिडका बिचमा अर्को विमानस्थल भनेको पोखरा विमानस्थल हो जहाँ सत्तरी प्रतिशत काम भएको छ यही कोभिडका बिचमा सबै राजमार्गहरू चौडा चा गर्ने चाहे पोखरा मुग्लिङ होस् चाहे मुग्लिङ नौ विषय होस् सबै दातीय संस्थाहरूसँग सम्झौता भएका छन् र कामहरू प्रारम्भ भएका छन् तर आइहुलाकी राजमार्गको प्रसङ्ग चल्यो यो पनि एउटा ड्रिम प्रोजेक्ट जस्तै थियो एक्काइसवटा जिल्लालाई जोड्ने तर आइहुलाकी राजमार्ग आज द्रुत गतिमा काम भएको छ स्वयं तराईबाट प्रति मान्नेजले पनि कुरा उद्धार गर्नुभयो त्यति मात्रै होइन खर्का छानामुनि बस्ने गरिब जनताहरूलाई वर्तमान सरकारले एक वर्षमा एक लाख एक्कासी हजार खर्का छाना जस्ता पाटाबाट स्थापित गर्दैछ डबलीमा बस्नेलाई मेरो प्रश्न छ गाउँका जनतालाई गएर सोध प्रजातन्त्र भनेको के हो प्रजातन्त्र भनेको जनताको जीवन बदल्ने कुरा हो र आज खर्का छाना मुनि बस्ने मान्छेहरूको जीवन बदलिन्छ सभामुख महोदय त्यति मात्रै होइन यो देशमा लामो समयसम्म सुकुम बस्ने समस्या थियो वर्तमान सरकार आइसके पछाडि वर्तमान सरकारले कानुन निर्माण गरिसके पछाडि सुकुम्बासी समस्यालाई समाधान गर्नका लागि स्वतन्त्र जिल्लामा भूमि व्यवस्था आयोगहरू गठन भएका छन् र छिट्टै सुकुम्बासी जनताले आफ्नो हातमा लाल पूर्जा पाउनेछन् यो सरकारको अर्को महत्त्वपूर्ण उपलब्धि हो स्वास्थ्यको सन्दर्भमा सभामुख हुँदै सबै जिल्लामा स्वास्थ्य बिमा लागु भएको छ कोभिड उन्नाइसको बेला नेपालले सबैभन्दा प्रभावका ढङ्गबाट काम गरेको भन्ने कुरा मैले होइन डब्लुएचएले भनेको छ प्रत्येक गाउँपालिका नगरपालिकामा पाँचदेखि पन्ध्र सय एक अस्पतालहरू निर्माण भएका छन् ऊर्जाको क्षेत्रमा हाल चौध सय मेगावाट ऊर्जा हामीले चढान गरेका छन् स्मरण गरौँ सन् उन्नाइस सय एघारमा फर्पिङमा जलविद्युत पहिलोपटक बन्यो तर यही सरकार आएपछि विगत तिन वर्षमा एक मेगावाट सरकारले जोड्न सफल भएको छ राष्ट्रिय प्रसारण लाइनमा र छिट्टै अपरतामा पछि चार सय छप्पन्न मेगावाटको विद्युत प्रसारणमा जोडिँदैछ यसले नेपाललाई ऊर्जाको क्षेत्रमा नयाँ फर्को मारेको छ पुनर्निर्माणका सबै कामहरू अन्तिम चरणमा छन् र सबैभन्दा महत्त्वपूर्ण उपलब्धि सन् दुई हजार छब्बिससम्म नेपाल कम विकसित मुलुकबाट विकसित मुलुकको सूचीमा प्रवेश गर्ने सुनिश्चित भएको छ बधाई छ वर्तमान सरकारलाई चाहे डोइङ बिजनेसको रिपोर्ट भन्नुहोस् चाहे वर्ल्ड ब्याङ्कको रिपोर्ट भन्नुहोस् चाहे ग्लोबल पिस इन्डेसको रिपोर्ट बन्नुहोस् चाहे हेप्पिनेसको रिपोर्ट बन्नुहोस् सबै रिपोर्टमा नेपाल राम्रो छ र अस्ति वर्ग एउटा रिपोर्ट प्रकाशित भएको छ दक्षिण एसियामा सबैभन्दा खुसी मान्छे रहने देश नेपाल भनेर त्यहाँ सूचीकृत भएको छ राजनीतिक स्थायित्वको लागि पृथकतावादको अन्त्य भएको छ विप्र समूह शान्ति र प्रतिस्पर्धात्मक राजनीति प्रणालीमा आएको छ संविधानको दायरामा त सबै आउनुभएको छ त्यस कारणले स्थायित्वको सुनिश्चित भएको छ अन्तर्राष्ट्रिय आयाममा अन्तर्राष्ट्रिय सम्बन्धमा आयाम थपिएको छ लिम्पिया दुवालिपि र कालापानी नक्सा सार्वजनिक गऱ्यौँ अहिले वार्ता चलिरहेको छ लिम्पिया दुरालिपिले र कालापानीको नक्सा सार्वजनिक भइसकेपछि केही मान्छेहरू कम्फोर्टेबल खोज्न हिँड्नुभएको छ त्यो कम्फर्टेबल जनतालाई होइन कसैका लागि कम्फोर्टेबल बन्नका लागि उहाँहरू हिँड्दै हुनुहुन्छ तर नेपाली जनताले सबै हिसाब किताब गर्नेछन् सभामुख महोदय चिनसँग पार सन्धि सम्झौता गरिएको छ र विश्व मञ्चमा दुनियाँले चिन्न सक्ने दुनियाँले सुन्न सक्ने दुनियाँले देख्न सक्ने र बोल्न सक्ने नेपाल भएको छ अन्तर्राष्ट्रिय प्रतिष्ठा नयाँ उचाइमा पुगेको छ सभामुख महोदय र औद्योगिक ग्रामका शिलान्यासहरू भएका छन् नेपाली काङ्ग्रेसमा मेरो एउटा प्रश्न छ सत्ताइसवटा राष्ट्रिय कम्पनी निजीकरणको नाममा कौडीको मूल्यमा बेचिएर ती सत् सत्ताइसवटा राष्ट्रिय कम्पनी कुलास भएका छन् आज यही सरकारले प्रत्येक गाउँपालिकामा धन्यवाद हुँदै सीके रावतको नेतृत्वमा भूमिगत रूपमा सशस्त्र आन्दोलनमा उत्रिएको शक्तिलाई र त्यसपछि हालसालै मात्र नेत्र विक्रमचन्दको नेतृत्वमा सशस्त्र आन्दोलनमा उत्रिएको माओवादी शक्तिलाई पनि शान्तिपूर्ण राजनीतिमा ल्याउन सफल हुनु पनि हो सभामुख महोदय सरकारको यो काम अत्यन्तै प्रशंसनीय छ त्यसै गरी सांसद रेशम चौधरी लगायत टिकापुर थरुवाट आन्दोलनमा अन्ठाउन्नजनामाथि लगाएका झूठा मुद्दा फिर्ता गर्न गर्ने सन्दर्भमा पनि म आफ्नो धारणा राख्न चाहन्छु सभामुख महोदय दुनियाँको नजरमा रेशम चौधरी अपराधी हुन् भन्ने भ्रम परेको छ अपराधीको पक्षमा गङ्गा चौधरीले आवाज उठाइन् भन्ने लाग्न पनि सक्दछ तर म दाबाको साथ दाबाको साथ भन्न सक्दछु कि रेशम चौधरी लगायत अन्ठाउन्नजना निर्दोष छन् घटना घटेको बेला रेशम चौधरी टिकापुर थिएनन् बर्दियामा थिए त्यहाँका जनतालाई राम्ररी थाहा छ सभामुख महोदय राजनीतिक कारणले उनीलाई फसाइएका हुन् टिकापुर घटना राजनीतिक कारणले घटाइएको थियो र राजनीतिक कारणले नै उनी फसाएका हुन् सभामुख महोदय यो त्यहाँका जनताहरूलाई राम्रोसँग पनि थाहा छ म भन्न चाहन्छु यो यसमा कुनै शङ्का पनि छैन सभामुख महोदय यो घटना घटाएपछि भएको आम निर्वाचनमा कुनै प्रचार प्रसार बेगर त्यहाँका जनताबाट भारी बहुमतले संसदमा विजय हुनु एउ नै निर्दोषिताको बलियो प्रमाण हो सभामुख महोदय सयजना अभियुक्तमा उनान्सयजना अभियुक्त छुटे पनि छुटुन् तर एकजना निर्दोष मान्छे सजाय पाउनु हुन्न भन्ने न्यायिक मान्यता र सिद्धान्त पनि छ त्यसैले सरकार र ठारू कल्याणकारिणी सभाबिच जुन वार्ता भइरहेको छ एकदम स्वागत योग्य छ त्यसले सार्थकता पाओस् शुभकामना छ सफल पाओ सफल होस् अपेक्षा गर्दछु सभामुख महोदय अब एउटा अब एउटा काममा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु कि माओवादीको दस वर्षे सशस्त्र आन्दोलनको बेलामा हजारौँको सङ्ख्यामा जनधनको क्षति भयो हजारौँ नागरिकहरूको नागरिकहरू मारिए अङ्गभङ्ग भए घरबार विहीन भए बेपत्ता पारिए त्यस विषयमा उचित समाधानका लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका नागरिक सम्बन्धी छानबिन आयोग गठन गरियो तर ती आयोग निष्प्रभावी छन् प्रयोजनविहीन छन् जबकि ती आयोगको नाममा करोडौँ रकम सोहा भइसकेको छ सभामुख महोदय सशस्त्र आन्दोलनको बेलामा मारिएका घाइते भएका अङ्गभङ्ग भएका जागिर गुमाउन बाध्य पारिएका नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी र उनीहरूको परिवारलाई राज्यले एउटा नीति बनाएर उचित क्षतिपूर्ति र सुविधा प्रदान गर्नुको साथै जीवनयापन गर्न सहज वातावरण सिर्जना गरी गरिदिन हुन सभामुख महोदय मार्फत सरकारलाई ती आवाजविहीनहरूको तर्फबाट म विशेष आग्रह गर्न चाहन्छु नेपालमा एउटा राजनीतिक परिवर्तन र रा स्थायित्वपछि विकासको चरम विकासको चरणमा प्रवेश गरेको छ यो प्रवेशको नेतृत्व कुशलतापूर्वक यो सरकारले गरेको छ सभामुख महोदय हामीले सुन्यौँ र सुन्दै पनि आएका छौँ असंवैधानिक कदमप्रति हामी विरोध गरेका छौँ भन्दै हुनुहुन्छ केही साथीहरूले प्रतिगमन विरुद्धको आन्दोलन हो भन्दै हुनुहुन्छ केही मित्रहरूले असंवैधानिक कदमको विरोध गर्दै हुनुहुन्छ अस प्रतिगमनको विरोध गर्दै हुनुहुन्छ जनताका बिचमा जाने कुरा असंवैधानिक कदम हुन्छ र सभामुख महोदय जनताका बिचमा जाने कुरा प्रतिगमनका विरुद्ध हुन्छ र सभामुख महोदय म उहाँहरूसँग यही प्रश्न चाहन्छु सभामुख महोदय यहाँ अहिले फेरि पनि यही विषयमा कुराहरू उठ्नेछन् असंवैधानिक कदम सम्माननीय प्रधानमन्त्रीले चाल्नुभयो भनेर भनिरहनु भएको छ यदि चालेको हो भने असंवैधानिक कदम चाल्न बाध्य बनाउने कुराहरू जनताले देखिरहेका छन् देशले देखिरहेको छ त्यस कारणले म यतातिर धेरै जाँदैन सम्माननीय सभामुख महोदय कस्तो संस्कार हो हाम्रो कस्तो बुझाइ हो हाम्रो कस्तो दोषी आँखाबाट हेरिरहेका छौँ हामीले सरकारले गरेका अति महत्त्वपूर्ण कामहरू हामी विरोध गर्नका लागि मात्रै विरोध गरेका हौँ कि कि अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू सरकारले गरिआएका कामहरू हामीले देख्नै छोड्यौँ हामीले सरकारले गरेका कामहरूलाई राम्रा कामहरूका पक्षमा त बोल्नु पऱ्यो नि विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त सम्माननीय सभामुख महुँदै म यहाँ केही कुराहरू राख्न चाहन्छु आज तिन दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले देश सुरुङ मार्गमा प्रवेश गरेको छ यसको पनि विरोध गर्ने उत्तर दक्षिण पूर्व पूर्व पश्चिम रेलमार्ग माध्यमबाट चिन र भारत जोड्दैछ यसको पनि विरोध गर्ने कि भूकम्प पछिको हजारौँ घरहरू थडिएका छन् हजारौँ सयौँ सयौँ भौतिक संर सम्र, संरचनाहरू थडिएका छन् कि यसको पनि विरोध गर्ने त सभामुखज्यू सात सय पचासवटा भन्दा बढी पुलहरू निर्माण भएका छन् ट्विन विस्थापित भएको छ अब यसको पनि विरोध गर्न सुरु गर्नुहुन्छ होला पानी जहाज गुड्दैछ अहिले पनि पानी जहाजको कुरा गर्दै हुनुहुन्छ यहाँ साथीहरू आधुनिक सडक हाम्रो देशमा प्रवेश पाएको छ नयाँ नयाँ स्कुलहरू बनेका छन् सभामुख महोदय सबै देशका सबै पालिकाहरूमा अस्पतालहरू पुगेका छन् यति मात्रै होइन विद्रोही शक्तिलाई वार्ताको टेबल मार्फत शान्तिपूर्ण राजनीतिमा प्रवेश गराएको छ सरकारले विप्लव समूह सिके रावत जस्ता विद्रोही समूहलाई शान्तिको बाटोमा ल्याएको छ यो सरकारले मलाई लाग्छ यो सत्ता पक्षले मात्रै होइन प्रतिपक्ष सबैले सरकारलाई यति बेला खुलेर धन्यवाद दिनुपर्नेको सट्टा अहिले पनि सरकारले केही गरेन भनेर हामीले विरोध गरिरहेका छौँ त्यस कारणले म भन्दैछु कस्तो संस्कार हो हाम्रो कस्तो बुझाइ हो हाम्रो सभामुख महोदय अब देशमा कुनै विद्रोही शक्ति हुने छैनन् इतिहासमा यो सरकारले सबैभन्दा उपलब्धि सबैभन्दा ठुलो काम गरेको छ म सलाम गर्न चाहन्छु सरकारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सभामुख महोदय सरकारले आत्मनिर्भर नेपाल उन्मुख बनाउँदैछ स्वरो शोरो, स्वरोजगारका कामहरू थुप्रो अगाडि बढाएको छ प्रधानमन्त्री स्वरोजगार युवा स्वरोजगार जस्ता महत्त्वपूर्ण स्वरोजगारका योजनाहरू अगाडि बढाएको छ अब विरोध गर्ने साथीहरूले यसको पनि विरोध गर्नुहुन्छ होला कृषिमा आत्मनिर्भरतर्फ उन्मुख हुँदैछ देश यसमा पनि विरोधै गर्नुहुन्छ होला भन्ने लागेको छ औद्योगिक स्थल स्थापना औद्योगिक स्थलको स्थापना गरेको छ सभामुख महोदय सामाजिक सुरक्षा भत्ताका कुरा गर्ने हो भने अहिले हाम्रा आमा बुवाहरू देशभरिका आमा बुवाहरू आफू सुरक्षित भएको अनुभूति गर्नुभएको छ सरकारले सुरक्षा भत्ता विगतको तुलनामा निकै राम्रो विस्तार गर्दै अगाडि बढेको छ कोरोनाको खोप कैयौँ खो देशहरूले विकसित मुलुकहरूले अहिले पनि पाएका छैनन् तर नेपाल सरकार यति छिटो खोप ल्याएर आफ्ना जनतालाई सुरुवात गरेको छ त्यसका लागि पनि म यो सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु अघि बोल्दै गर्दा एकजना मित्रले भन्नुभयो आन्दोलनकारीको विषयमा छलफलका लागि समिति गठन गरेको विषयमा यो गोप्य समिति हो कि भन्ने कुरा राख्नु भएको छ यो कुनै गोप्य समिति हो जस्तो मलाई लाग्दैन सतहत्तरै जि जिल्लामा चाहिँ सिडिओको पर आ, प के अरे नेतृत्वमा सतहत्तरटै जिल्लामा बनेको छ भन्ने लाग्छ र अन्तमा यहाँ बालवाला मन्त्रीको हकमा हत्यारा भन्ने जुन आरोप लगाइएको छ हत्यारा कसले कति कतिको हत्या गर्यो भन्ने विषयमा यहाँ बोलिरहने विषय त होइन त्यो नेपाली जनताले प्रत्यक्ष रूपमा देखेका छन् त्यस कारणले यहाँ मर्यादित र सभ्य भाषामा प्रस्तुत हौ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद